सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले विश्व नै प्रभावित भएको छ। कोरोना संक्रमित र मृतकको संख्या वृद्धि हुन थालेपछि कोरोना संक्रमणको रोकथाम तथा न्यूनीकरणको लागि विभिन्न देशहरूले लकडाउनको घोषणा गरिसकेको छ। हाम्रो छिमेकी मुलुक भारतमा पनि कोरोना संक्रमित र मृतकको संख्या वृद्धि भएसँगै भयावह अवस्था सृजना भएको छ। नेपालमा पनि हाल कोरोना भाइरस संक्रमित र मृतकको संख्या तीव्र रूपमा वृद्धि भइरहेको छ। कोरोना भाइरस संक्रमणको रोकथाम र न्यूनीकरणको लागि नेपाल सरकारले विभिन्न ठाउँहरूमा लकडाउनको घोषणा पनि गरिसकेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा पनि कोरोना भाइरसको संक्रमणको दर र मृतकको संख्या हालको अवस्थामा वृद्धि भइरहेको देख्न सकिन्छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि मकवानपुर जिल्लामा पनि आज वैशाख 19 गते राति 12 बजेबाट निषेधाज्ञा हुने जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्टको कोभिड-19 को संक्रमण मकवानपुर जिल्लामा तीव्र रूपमा फैलिरहेको अवस्थामा यसको रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र मकवानपुरको बैठकको निर्णय अनुसार वैशाख 19 गते आइतबार राति 12 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्म मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, थाहा नगरपालिका, भीमफेदी गाउँपालिकाको सम्पूर्ण क्षेत्र र मनरी गाउँपालिकाको पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ 500 मिटरको क्षेत्रमा निम्न बमोजिम हुने गरी आदेश जारी गरिएको छ। नियमको उल्लङ्घन गरे प्रचलित कानून बमोजिम कारबाही हुने बताएको छ। औषधि उपचार, खाद्य वस्तु तथा अत्यावश्यक वस्तु खरिद गर्नका लागि नजिकका पाएक पर्ने स्थानमा जान बाहेक अरू कुनै पनि व्यक्तिहरू घर बाहिर ननिस्कन र हिँडुल नगर्न भनेको छ। अत्यावश्यक उपभोग्य वस्तुहरू, खाद्यान्न, पानी, दूध, माछा, अण्डा, फलफूल तथा तरकारी बिक्री वितरण गर्ने पसल बिहान 5 बजेदेखि बिहान 9 बजेसम्म मात्र खोल्न पाइने निर्णय भएको छ। यसै गरी औषधि पसल, पेट्रोल पम्प, ग्यास डिपो, अक्सिजन सिलिन्डर पसल, सवारी साधन मर्मत गर्ने तोकिएका वर्कसप नियमित सञ्चालन गर्नुपर्ने र अन्य सबै प्रकारका व्यवस्थापन बन्द रहने निर्णय भएको छ। यसै गरी एम्बुलेन्स, बिरामी बोकेका गाडी, खाद्य वस्तु, तरकारी, दूध, खानेपानी, पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर, स्वास्थ्य सामग्री र अक्सिजन ढुवानी गर्ने साधन, सब वाहन, फोहोर व्यवस्थापन गर्ने गाडी, पशुपन्छीका दाना बोक्ने गाडी, कृषि मल तथा बिउ बिजन बोक्ने गाडी, औद्योगिक कच्चा पदार्थ र तयारी उत्पादन बोक्ने गाडी, स्वास्थ्य कर्मी, सञ्चारकर्मी, दूरसञ्चार, विद्युत, इन्टरनेट सेवा प्रवाह गर्ने सवारी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन र जिल्ला प्रशासन कार्यालयहरूबाट अनुमति प्राप्त सवारी साधन बाहेक कुनै पनि प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक मोटरसाइकल समेत तथा अन्य ढुवानीका सवारी साधनहरू सञ्चालन गर्न नपाइने निर्णय समेत भएको छ। यसै गरी सरकारी कार्यालय, सार्वजनिक संस्थान, ब्याङ्किङ तथा वित्तीय क्षेत्र एवं अत्यावश्यक सेवा प्रदान गर्ने क्षेत्रमा कार्यरत कर्मचारी तथा कामदारहरूलाई सम्बन्धित कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा र समाचार सम्प्रेषण कार्यमा खटिएका सञ्चारकर्मीहरूको हकमा पहिचान खुल्ने फोटो सहितको परिचय पत्रका आधारमा आवत जावत गर्न दिने निर्णय पनि बैठकले गरेको छ। अन्य जिल्लाबाट आएका पूर्व पश्चिम राजमार्ग भइजाने लामो दूरीका सवारी साधन, मालवाहक सवारी साधनहरू तथा निर्माण सामग्री ढुवानीका साधनहरू यस जिल्लामा नरोकिने गरी आवत जावत गर्न पाइने र अत्यावश्यक सरकारी सेवाहरू 1/3 कर्मचारीको व्यवस्थापन गरी आलो पालो प्रणालीबाट सञ्चालन गर्नुपर्ने बताएको छ। यसै गरी ब्याङ्क, वित्तीय संस्था तथा सहकारीबाट प्रदान गरिने सेवा जनस्वास्थ्यका मापदण्ड अनिवार्य अवलम्बन गरी भिडभाड नहुने गरी आलो पालो विधिबाट बिहान 9 बजेदेखि दिनको 4 बजेसम्म मात्र सञ्चालन गर्ने, तर सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो एटिएम तथा विद्युतीय सेवाहरू 24 घण्टा सुचारू राख्नुपर्ने निर्णय भएको छ।
मठ मन्दिर मस्जिद गुम्बा चर्च लगायतका धार्मिक स्थलहरूमा नित्य पूजा मात्र सञ्चालन गरी अन्य समयमा बन्द गर्नुपर्नेछ। धार्मिक सांस्कृतिक र सामाजिक लगायत कुनै पनि प्रकारको जमघट तथा भेला हुने क्रियाकलाप सञ्चालन गर्न नपाइने, तर विवाहका लागि बढीमा 15 जनासम्म नजिकको प्रहरी इकाइसँग समन्वय गरी आफ्नै निवासमा जनस्वास्थ्यका मापदण्ड पालना गरी सम्पन्न गर्न सकिने पनि निर्णय भएको छ। विवाहका लागि जिल्लाभित्र एक ठाउँबाट अर्को ठाउँ वा अन्तर जिल्लामा जानुपर्ने भएमा 2 वटासम्म सवारी साधनमा 15 जनासम्म मात्र जान सकिने बताएको छ। औद्योगिक प्रतिष्ठानहरूले उद्योगमा कार्यरत मजदुर कर्मचारीहरूलाई जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य पालना गरी उद्योग परिसरभित्रै वा निश्चित स्थानमा राखी बाहिर आवत जावत नहुने सुनिश्चितता गरी उद्योग सञ्चालन गर्न सकिने जनाएको छ। विकास आयोजना तथा निर्माण कार्य सञ्चालन गर्दा आयोजना स्थल वा निर्माण स्थलमा नै कामदार तथा कर्मचारी रहने व्यवस्था मिलाई जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गरी गराई निर्माण कार्य सञ्चालन गर्न सकिने निर्णय पनि बैठकले गरेको छ। नेपाल कृषि प्रधान देश हो। लामो समयदेखि मकवानपुरमा पानी नपर्दा धान रोप्न नपाएर चिन्तित भएका किसान आफ्नो खेतका लागि आकाशे पानीको प्रतीक्षा गर्नु परिरहेको अवस्थामा आज परेको आकाशे पानीले किसानहरूमा केही राहतको महसुस भएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा आज बिहानैबाट वर्षा सुरु भएको छ। आज मकवानपुरका हेटौडा सहित विभिन्न स्थानमा बिहानैबाट हल्का वर्षा सुरु भएको छ। हेटौडामा पछिल्लो केही दिनबाट अत्याधिक मात्रामा बढेको गर्मीलाई बिहानको वर्षाले केही हदसम्म भए पनि कम गर्ने सम्भावना देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुको प्रभाव र स्थानीय वायुको प्रभाव रहेको छ। लामो समयको खडेरीपछि देशभर पानी परेको हो। लामो समयदेखि पानी नपरेका कारण खेतबारीमा लगाइएको अन्नबाली तरकारी बालीमा समस्या भइरहेको समयमा बिहान परेको पानी र थप मंगलबारसम्म पानी पर्ने भएकाले नेपालका अधिकांश किसानहरू यति बेला मक्ख छन्। त्यसैगरी केही महिना अगाडि बढ्दै गएको वायु प्रदूषणबाट आक्रान्त बनेका आम सर्वसाधारण अब फेरि गर्मीबाट आक्रान्त बनेको समयमा वर्षाको कारणले केही राहत मिलेको छ। आम सर्वसाधारणलाई मात्र होइन कृषि गर्ने किसानलाई समेत राहत मिलेको छ। लामो समयसम्म पानी नपरेकाले किसानहरू मर्कामा थिए भने उनीहरूले खेती गर्ने खेतीयोग्य जमिन समेत रुखो हुँदै गएको थियो। तराईका जिल्लाहरूमा सिंचाइ सुविधा प्रशस्त हुने हुँदा त्यहाँका किसानलाई खासै समस्या छैन, तर पहाडी भेगमा कृषि गर्ने किसानलाई भने सिंचाइ सुविधा कम हुनाले ठूलो समस्या छ। विशेष गरी अहिले मकै, काँक्रा, फर्सी, लौका, सिमी लगायतका फसलहरू उब्जने समय हो भने चैते धान रोप्ने समय पनि यही हो, जसको निम्ति सुकौरे मौसममा आज परेको वर्षा अनुकूल मानिएको छ। पानी नपर्दा पुरै सुकेर बसेको जमिनमा पानी हालेर तरकारी उब्जाउनु पर्दा उनीहरू दुखी थिए भने अहिलेको पानीले उनीहरूमा खेती गर्ने आशा पलाएको छ। नेपालमा अझै पनि 50% मानिस कृषि क्षेत्रमा आबद्ध छन्। आकाशे पानीको अभाव टार्दै आएका मकवानपुरवासी यति बेला परेको पानीले उनीहरू सागसब्जी तथा मौसमी खेतीतर्फ उन्मुख भएका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको प्रभाव नेपालमा पनि देखिएको छ। परीक्षणको दायरा बढाएसँगै नेपालमा पछिल्ला केही हप्तादेखि संक्रमित हुनेको संख्यामा वृद्धि भएको देखिन्छ। पछिल्लो समय बागमती प्रदेशको राजधानी हेटौडामा नयाँ भेरिएन्टको कोभिड-19 महामारीको प्रकोप बढ्दै गएको छ। बढ्दै गएको कोरोना भाइरसलाई मध्यनजर गर्दै हेटौडा स्थित हेटौडा अस्पतालले विभिन्न तयारी थालेको छ। हाल हेटौडा अस्पतालमा 10 बेडको आइसोलेसन सञ्चालनमा रहेको छ र हेटौडा अस्पतालमै पीसीआर जाँच गर्ने व्यवस्था गरिएको छ। अस्पतालमा बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म आम सर्वसाधारणले पीसीआर टेस्ट गराउन सक्ने हेटौडा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठले जानकारी दिनुभएको छ। आइसोलेसन वार्डमा हामीले यो 20 बेडको आइसोलेसन हेटौडा अस्पतालले सुरु गर्नतिर लागिरहेछौँ र त्यो आइसोलेसन चाहिँ के भन्दाखेरि पहिला जिल्ला स्वास्थ्य कार्यालयले यो उसको लागि स्टोरको पर्पजको लागि राखिरहेको ठाउँमा चाहिँ उहाँहरूले स्पेस छोडिसकेपछि हामीले चाहिँ त्यसलाई आइसोलेसनमा कन्भर्ट गर्नतिर लागिरहेछौँ र त्यो बेड यो कोठा मात्र भएर पनि भएन, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू पनि हुनु पऱ्यो, टोयलेट बाथरुमहरू हुनु पऱ्यो बिरामीको लागि। त्यो टोयलेट बाथरुमहरू बनाइरहेछौँ र अहिले हालसालै बन्न आज चाहिँ बन्न सकियो र
त्यो मिनवाइल त्यसको टाइम बाई गर्न चाहिँ हामी चाहिँ जुन डायलिसिस रुमको लागि भनेर सेपरेट छुट्याइरहेको थियौँ त्यो डायलिसिस रुमबाट आइसोलेसन चाहिँ 10 बेडको सुरु गरेछौँ टाइम बाई गर्नलाई मात्रै हो। यदि उता बनिसकेपछि हामी उता सिफ्ट गर्छौँ र त्यहाँ पनि लोड भएन भने फेरि यो डायलिसिस रुमलाई पनि फेरि पुनः सञ्चालन गर्नुपर्ने हुन्छ कोभिडकै लागि। अनि अर्को कोभिडको चाहिँ आइसोलेसन ठाउँ चाहिँ गौरीटारमा एज इट इज रन भइरहेकै छ। त्यो चाहिँ नगरपालिकाले टेक ओभर गरेर रन गरिरहेको छ अहिले। अनि सिरियस बिरामीहरू मात्र उहाँहरूले रिफर गरेर यता पठाउनुहुन्छ। अहिले चाहिँ 7 जना छन् बिरामी। हामीले मास मिडियामा गएर यो अनावश्यक रूपमा हस्पिटल नआउने त्यस्तो चाहिँ मास मिडियामा पनि पठाइरहेका छौँ र साथै भिडभाड नगर्ने। अहिले रिसेन्टली ओपिडीमा बिरामीहरू चाहिँ धेरै कम भएको छ यो 2-3 दिनदेखि नै, सायद ट्रास्टले गरेर होला। त्यो बाहेक पिसिआर स्वाब दिन आउनेहरू चाहिँ वात्तै बढेको छ र जचाउन आउनेहरू चाहिँ धेरै कम भएका छन्। कोरोना भाइरसका बढ्दो दरलाई मध्यनजर गर्दै सामान्य ज्वरो रुगा खोकी लागेका बिरामीहरूले आफूलाई पाएको पर्ने अस्पताल वा स्वास्थ्य चौकीमा जाँच गराउन पनि हेटौडा अस्पतालले आग्रह गरेको छ। कोरोनाको लक्षण देखा परेमा वा शंका लागेमा अस्पतालमा आएर कोरोनाको जाँच गराउन समेत अस्पतालले आम नागरिकलाई अनुरोध गरेको छ। र मलाई एउटा कुरा सर्वसाधारण जनताले के भन्न मन लाग्छ भने अहिले यो डायबिटिज ब्लड प्रेसरको औषधि चाहिँ नि सम्बन्धित वडाबाट माइ गरेर लियो भने पनि धेरै यहाँ चाहिँ लोड पनि घट्छ। उहाँहरू पनि आफू सेफ साइडमा बसिराख्नुहुन्छ त्यो यदि कुनै मेकानिजमबाट गर्न सकियो भने। अनि दोस्रो कुरा अब त्यो एजुकेसन पार्ट हामी चाहिँ सेन्टरसँग कोअर्डिनेसन प्रदेशसँग कोअर्डिनेसन त गरिरहेकै छौँ। रिसेन्टली एउटा चाहिँ मलाई एउटा भन्नु मलाई के थाहा छ भन्दाखेरि ग्लासको इङ्ल्यान्डमा एउटा रिसर्च भइरहेछ अहिले 4-5 दिन अगाडिदेखि। हामी यो त्यतिकै रुगा ल्याएको लागि राइनो भाइरसले ल्याएको धेरै छ राइनो भाइरसले ल्याएको भन्छौँ। त्यो राइनो भाइरस लाग्यो भने कोभिड ल्याएको भाइरसलाई चाहिँ भगाउँछ भनेर उनीहरूले चाहिँ रिसर्च गरिरहेछ। यो सायद यो रिसर्च सक्सेसफुल भयो भने नियर फ्युचरमा चाहिँ हामीले देख्न सक्छौँ कि कोभिड भाइरसलाई भगाउन अर्को राइनो भाइरस हामीलाई रुगा लाउने भाइरस डेलिभरेटली हामीले चाहिँ ट्रिटमेन्टको लागि दिन्छ होला सायद। यो चाहिँ रिसर्च फेज है, फेरि यो आधिकारिक होइन है, रिसर्च फेजमा गइरहेको ग्लास्कोमा रिसर्च भइरहेछ। ग्लास्कोमा इङ्ल्यान्डको ग्लास्कोमा राइनो भाइरस भनेको यो हामीलाई त्यतिकै रुगा खोकी लाग्ने भाइरस हो, रुगा लाग्ने भाइरस हो, कमन कोल्ड लाग्ने भाइरस हो। त्यो लागिरहेछ भने कोरोना भाइरसले एट्याक गर्ने भएन। यदि कोरोना भाइरस पहिल्यै छ भने त्यो भाइरस दिएपछि त्यसले चाहिँ फेरि कोरोना भाइरसलाई डिस्प्लेस गरेर भगाउँछ भनेर रिसर्च भइरहेछ। छेउहरू सुचारू भइरहेका छन् र फाटोफुटो चाहिँ यो वार्डहरूमा चाहिँ भर्ना भएकाहरूको हामीले गर्दाखेरि पोजिटिभ पनि देखेका छन्। अस्ति पनि एउटा आइसियुमा भर्ना भएको एउटा चाहिँ उसलाई पिसिआर गराउँदाखेरि पोजिटिभ देखियो। अहिले चाहिँ यो पिसिआर स्वाब कलेक्सन पनि टेस्ट पनि हामी हस्पिटलभित्रै गरेका छौँ। पहिला चाहिँ यो बाहिर नै गरिन्थ्यो स्वाब कलेक्सन र अनि टेस्ट पनि बाहिरै हुन्थ्यो र बिहान 7 बजेदेखि 10 बजेसम्म हुन्थ्यो भने अहिले रिसेन्टली चाहिँ हामीले 2 बजेसम्म स्वाब कलेक्सन र त्यसपछि 9 बजेसम्म चाहिँ यो टेस्ट गरिरहेकै छन् र उहाँहरूले चाहिँ उहाँहरू इन्थुजियास्टिक हुनुहुन्छ पिसिआर काम गर्ने र 24 घन्टा गरौँ भन्नेतिर पनि लागिराख्नु भएको छ र 1-2 जना अझै स्टाफ हामीले बढाउन सकेमा 24 घन्टा रन पनि हुन्छ होला सायद। कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गएपछि हेटौडा अस्पतालले कोरोनाको बिरामी आउन सक्ने कुरालाई मध्यनजर गर्दै अन्य सेवा सुविधालाई सुरक्षित र सुविधायुक्त तरिकाले अगाडि बढाएको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठका अनुसार हाल हेटौडा अस्पतालले सुरक्षित तरिकाले कोरोना सँगसँगै अन्य रोगका बिरामीको उपचार गरिरहेको छ। हामीले अब डिसइन्फेक्सनदेखि लिएर यो इन्फेक्सन कन्ट्रोलदेखि लिएर यो टाढा बस्ने टाढा यो डिस्टेन्सिङ सोसियल डिस्टेन्सिङ मास्क लगाउने त सबैले गरिरहेका छन्। एउटा मलाई यहाँ चाहिँ सोसाइटीमा धेरैले नबुझेको जस्तो कि यो बुझेर पनि फलो नगरेको जस्तो लाग्छ। क्लोज स्पेस चाहिँ नगर्नु होला। यो जो सर्वसाधारण जनतालाई म भन्छु क्लोज स्पेस भन्नाले झ्याल ढोका बन्द गरेर राख्नु। 3वटा सी, एउटा चाहिँ नि यो क्लस्टर एभोइड गर्ने,
क्राउड एभोइड गर्ने, त्यसपछि चाहिँ नि यो क्लोज स्पेस पनि एभोइड गर्ने। अनि त्यो थुप्रै जस्तो ठाउँहरूमा चाहिँ कस्तो देखिरहेको छ भने स्पेसली ब्याङ्कहरूमा क्लोज स्पेस हुन्छ, झ्यालहरू हुँदैन, एसी हुन्छ र त्यसमा चाहिँ सोसियल डिस्टेन्सिङले त्यति फरक पर्दैन। र अर्को कुरा ट्राभल गर्दाखेरि धेरै जसोले चाहिँ गाडी चाहिँ झ्याल बन्द गरेरै जान्छन्, क्लोज स्पेसै हुन्छ त्यहाँ। इन्टरनेसनल रेकर्ड छ, यो प्लेनमा एकजना ट्राभल गर्दाखेरि 191 जनाले एकैजनाले सारेको पनि रेकर्ड छ प्लेनमा क्लोज स्पेस भएर। त्यही कारण सकभर क्लोज स्पेस एभोइड गरौँ। फरेन कन्ट्रीमा चाहिँ के गरेछ भने क्लोज स्पेस भएको हस्पिटलहरूमा जस्तै एसी भएको हस्पिटलहरूमा सानो एउटा पल भए पनि राख्न थालिसकेछन्। त्यही भएर यो कन्सेप्ट नबुझे हो कि थाहा पाएर पनि अझसम्म चाहिँ नि यो चाहिँ फलो नगरे हो कि यो चाहिँ मलाई थाहा भएन। थुप्रैले जहाँसुकै भेटिरहेको पनि मैले चाहिँ क्लोज स्पेसै थुप्रै ठाउँमा गरिरहेको देख्छु, झ्यालहरू बन्द गरेर। त्यसरी यो मैले अघि पनि भने त्यो स्टोर जान्छ त्यहाँनिर चाहिँ नि आइसोलेसन बन्दैछ। त्यो आइसोलेसन बन्ने सँगसँगै चाहिँ यो त्यो स्वाब कलेक्सन पनि त्यो सँगसँगै छ र PCR ल्याब पनि त्यो सँगसँगै छ र त्यो स्वाब आइसोलेसन वार्ड बनिसकेपछि त्यहाँ पनि त्यो यसो गर्मीबाट छल्ने मेकानिजम चाहिँ हामी डेभलप गर्ने कोसिस गर्छौँ। हेटौडा अस्पतालमा सञ्चालनमा रहेको आइसोलेसनमा 7 जना बिरामी रहेका छन्। नेपाल सरकारद्वारा सञ्चालित अन्य आइसोलेसन जस्तै व्यवस्थित र सुरक्षित तरिकाले आइसोलेसन सञ्चालनमा ल्याइएको हेटौडा अस्पतालले बताएको छ। सुरक्षित बसौं, भौतिक दूरी कायम गरौं, मास्कको अनिवार्य प्रयोग गरौं, कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। नेशनल गोल्ड टेलिभिजनका लागि क्यामेरा पर्सन विकेश चौलागाईको साथमा सपना अधिकारी। दर्शकगण, यति बेला हामी प्राकृतिक प्रदेशको राजधानी हेटौडामा छौं। कोरोना भाइरस नियन्त्रण गर्नका लागि भन्दै गत आइतबारबाट जोर बिजोर प्रणाली सवारी साधनमा लागू भएको छ। बढी भिडभाड हुने प्याटी प्यालेस, पर्यटकीय स्थल बन्द छन् भने त्यसै गरी सैलुन, ब्युटी पार्लर पनि बन्द गरिएको छ। तरकारी बजार बिहान 8 बजेदेखि खुल्ला गर्ने व्यवस्था गरिएको छ भने अन्य ब्याङ्किङ संस्थाहरू र अन्य व्यवसायहरू आलो पालो गरेर चलाउने व्यवस्था मिलाइएको छ। जोर बिजोर प्रणाली लागू भएसँगै हेटौडामा कम मात्रामा सवारी साधन चल्न थालेका छन्। यद्यपि सर्वसाधारणको बेवास्ताले गर्दा पूर्ण रूपमा लागू भने भएको छैन। जोर बिजोर प्रणालीलाई पूर्ण रूपले लागू गर्नका लागि प्रहरी कसिएर लागेका छन्। नेपाल प्रहरीले हेटौडा छिर्ने नाकाहरूमा कडाई गरेको छ। बजार क्षेत्रमा खुलेका पसलहरू, बैंकहरूमा पनि सर्वसाधारणको उल्लेख्य भिड लाग्ने गरेको छ। हेटौडामा बढी भिडभाड हुने पार्टी प्यालेस, पर्यटकीय स्थल बन्द छन्। यति बेला यस्तै सैलुन, ब्युटी पार्लर पनि बन्द गरिएको छ। तरकारी बजारलाई बिहान 8 बजेसम्म खुल्न दिने मापदण्ड जारी गरिएको छ। यद्यपि प्रशासनको आँखा छलेर भए पनि केही तरकारी व्यापारीहरूले भने पसल खोल्ने गरेका छन्। यसरी तरकारी बजार खुल्दा सरकारी नियमको त धज्जी उडेको छ नै, कोरोना संक्रमण फैलने सम्भावना पनि उत्तिकै बढेको छ। दोस्रो लहरको कोरोना संक्रमण दर फैलदै गएपछि धेरै ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। संघीय राजधानी काठमाडौँ सहित ललितपुर, भक्तपुरमा आजबाट नै निषेधाज्ञा जारी गरिएको छ। तर बागमती प्रदेशको राजधानी हेटौडामा भने अहिलेसम्म निषेधाज्ञा गरिएको छैन। तर निषेधाज्ञा हुन्छ भने त्रासले गर्दा आवश्यक सामानहरू खरिद गर्नका लागि सर्वसाधारणहरूको हेटौडा बजारमा भिड लाग्ने गरेको छ। दोस्रो चरणको कोरोना संक्रमण बढ्दै गएपछि बैंक वित्तीय संस्थालाई असर पारेको छ नै त्यसको प्रत्यक्ष असर आम नागरिक जनतालाई समेत पर्न थालेको छ। फैलेको कोरोना संक्रमणलाई सर्वसाधारणले कसरी लिएका छन्, यसबारे हामी सर्वसाधारणसँग बुझ्ने प्रयास गर्दैछौँ। यसको लागि चाहिँ अब विशेष गरी अब हामी यदि हिँड्नै पर्यो भने मास्क लगाउने, सकेसम्म सेनिटाइजरहरू चाहिँ अब युज गर्ने होइन, भिडभाडमा नहिँड्ने, सामाजिक दूरी कायम गर्ने होइन। अब यसलाई नै हामीले मध्यनजर, स्वास्थ्यलाई नै हामीले भाउ गर्न सक्यौँ भने मात्रै हामी सुरक्षित रहन सक्छौँ होइन। हेलचक्राइ गऱ्यो भने त राम्रो हुँदैन, भोलि भेटिसकेपछि त उपचार गर्न त गाह्रो कुरो हुन्छ होइन। त्यही छ, एकदम बन्दै छ, लकडाउन नै भइरहेको छ। त्यहाँ पनि जोर बिजोर प्रणाली अन्तर्गत चलेको। मेरो आज जोर नम्बर हो, जोर नम्बर भएको हुनाले जोर दिनकोमा चाहिँ जोर चलेको हो, त्यसलाई चाहिँ हामीले पालना गर्नै पर्छ। अब जसरी अहिले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ होइन, अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ, राम्रो कि नराम्रो? होइन, यो राम्रो हो। यसलाई चाहिँ अब कम्तीमा पनि सकेसम्म त अझ जोर बिजोर भन्दा पनि निक्लिन नसके त आफ्नैलाई राम्रो हो होइन। ननिक्लिँदाखेरि स्वास्थ्यको लागि चाहिँ हो यो होइन। हामीले जति आफू केयर हुन सक्यौँ त्यति नै सुरक्षित महसुस हुन्छ। लकडाउन हुने कारणले गर्दा सामानको सपिङ गर्नु
भिडभाड पनि धेरै जस्तो कम जस्तो छ र त्यही भएर कोरोना एकदमै सबैजनाले कोरोना भाइरसलाई चाहिँ अब अलिकति त्यो शान्तिमा सोच्नु पऱ्यो सबैजनाले यो कुरालाई अलिकति मान्नुपर्छ र जस भिडभाड गर्नु हुँदैन जहाँ पाइ त्यही नहिँदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई त्यही त मैले अब यसबाट बस्नलाई त म्याक्सिमम बाहिरतिर त मास्क प्रयोग गरिरहेको छु धेरै जस्तो अब गर्नु छोडेको छु मैले होइन प्रायः जस्तो आइहाल्यो अब साथीभाइको भिडभाडमा जान पनि छोडेको छु धेरै जस्तो यस्तो यस्तो कुराहरू छ अब सबैजनाले भनौँ न सेनिटाइजर युज गर्नुपर्छ मास्क युज गरेर हिँड्नुपर्छ। कोरोनाको संक्रमण दर फैलदै गएपछि हेटौडाका विभिन्न तरकारी बजारलाई बिहान 8 बजेसम्म मात्र खोल्न आग्रह गरिएको छ। एक समय तरकारी बजार खुल्दा मानिसहरूको भिडभाड बढी हुने गरेको व्यवसायीहरूको भनाइ छ। साथै तरकारीको खपत कम हुन थालेको र ल्याएको तरकारी कुहिने खतरा रहेको उनीहरूको भनाइ छ। हाम्रो तरकारी अब नकिन पनि भएन नकिन पनि भएन होइन 4 बजे बिहान 8 बजेसम्म मात्रै खुल्ने हो त्यो पनि आधी बेचिने आधी फालिरहेछ त्यो पनि हामीलाई उल्टै घाटै गइरहेछ व्यापार भन्ने अब थोरै र बढी अब भइरहेछ होइन तर आधी फाल्ने आधी बेच्ने आधी कुहाएर फाल्ने अब 8 बजेबाट पछि बेच्यो भने बेच्न दिँदैन मान्छे पनि एउटा हिँडेको छैन खोपेगलमा पनि मान्छे तपाईँको पहिला अलिअलि चलफल थियो अब हिजोबाट पटक्कै आएछ पुरै बन्द छ। अब अहिले तपाईँहरूको 4 बजे 8 बजीसम्म पसल खोल्नुहुन्छ भन्नुभयो होइन अब त्यतिखेर चाहिँ कतिको भिड हुन्छ? अहिले भिडै छैन मान्छे आएको छैन सबैको व्यवस्था छ सबैको व्यवस्था गरेर हामी तरकारी पनि बेचिरहेछौँ बेच्दाखेरि पनि अहिले व्यापार एकदम कम छ कोरोनाले गर्दा मान्छे बाहिर निस्केको छैन हल्का फल्का व्यापार भइरहेछ त्यसपछि 8 बजेबाट पसल पुरै बन्द गरेर आफ्नो घरमा बसिरहेको छु त्यसको लागि त हामी सोचिरहेछौँ पुरै त्यो बस पार्क गदी बजार छ त्यो गदी पुरै बन्द गर्ने बरु तरकारी बन्द गर्ने नबिच्ने बरु गदी त्यो मेन त्यो बस पार्कको गदी छ त्यो गदीवालाले नमगायो भने हामी पनि किनेर बेच्दैन अब यहाँ आएको समय त हामी बेचिरहेको छौँ। फैलदो कोरोनाको संक्रमणबाट जोगिनका लागि सर्वप्रथम आफू नै सचेत हुनुपर्ने देखिन्छ। हेटौडामा लागू गरिएको नियमहरू पूर्ण रूपले पालना गर्नु अत्यावश्यक काम बाहेक बाहिर ननिस्किँदा पनि कोरोना संक्रमण हुने जोखिमबाट बच्न सकिन्छ। बढ्दो कोरोना संक्रमणको दरलाई नियन्त्रण गर्नका लागि सरकारी निकाय मात्र होइन आम सर्वसाधारण पनि सचेत बन्नुपर्ने देखिन्छ। सचेत बनाऊ कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौँ। क्यामेरामा विकेश दौलागाईको साथ आचल घिमिरे हेटौडा। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।